अगाडिको क्लासमा हामीले कम्पोजिट फंक्सनको केही इक्जाम्पल्सहरु गरेको थियौं जुन चाहिँ कम्पार्टमेन्टको लागि चाहिँ क्लास 12 को। अब आज हामी गर्दैछौं जुन चाहिँ कम्पार्टमेन्टमा सोधिने कस्तो खालको क्वेशन चाहिँ के चाहिँ प्रुभ आउन सक्छ भन्दाखेरि चाहिँ इन्भर्स ट्रिग्नोमेट्रिक डिफरेन्सिएसन अफ इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सनबाट डिफरेन्सिएसन अफ इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शन बाट चाहिँ ddx अफ sin इन्भर्स x भनेको 1/√1 माइनस x स्क्वायर यो क्वेशन सोधिन्छ कम्पार्टमेन्टमा। यो सोधिन्छ यो इक्वल्स टु यो प्रुफ गर्नुपर्ने र प्रुफमा जाउँ हामी। प्रुफमा चाहिँ के गर्ने भन्दा चाहिँ लेट y इक्वल्स टु sin इन्भर्स x x मात्रै भनेको चाहिँ sin y हुन्छ किन भन्दा चाहिँ यो मुनि आउँछ मुनि आएर फेरि माथि जाँदा sin भयो इन्भर्स चाहिँ चेन्ज भयो sin y भयो। अब यसलाई डिफरेन्शिएट गर्नु पर्यो ddx अफ x इक्वल्स टु बोथ साइड विथ रेस्पेक्ट टु x सो ddx अफ sin y सो ddx अफ x भनेको 1 हुन्छ इक्वल्स टु डिफरेन्शिएसन अफ sin x इज cos x तर यहाँ y छ फेरि डिफरेन्शिएट गर्नु पर्यो dy बाइ dx पहिला sin x सम्झेर गर्नु पर्यो त्यहाँ फेरि यो y लाई पनि डिफरेन्शिएट गर्नु पर्यो। सो dy बाइ dx भनेको 1/cos y हो। यहाँनिर हामीले एउटा आइडेन्टिटी याद गर्नु पर्यो cos स्क्वायर थीटा भनेको 1 माइनस sin स्क्वायर थीटा हो र cos थीटा मात्रै भनेको चाहिँ √1 माइनस sin स्क्वायर थीटा √1 माइनस sin स्क्वायर थीटा। अब त्यो आइडेन्टिटीलाई यहाँनिर हालौं। सो dy बाइ dx इक्वल्स टु 1/√1 माइनस sin स्क्वायर y भयो यसको। भनेपछि dy बाइ dx इक्वल्स टु 1/√1 माइनस sin y भनेको x छ भनेपछि sin स्क्वायर y भनेको x स्क्वायर भयो। देयरफोर ddx अफ sin इन्भर्स x इक्वल्स टु 1/√1 माइनस x स्क्वायर यो प्रुफ। त्यसरी नै अर्को इक्जाम्पल छ अर्को फर्मुला छ ddx अफ tan इन्भर्स x ddx अफ tan इन्भर्स x ddx of tan inverse x equals to 1/1 plus x square। अब इसमें प्रूफ के गर्ने लेट y equals to tan inverse x x equals to यहाँ पनि सेम tan y भनेपछि अब यसलाई डिफरेन्शिएट गर्नु पर्यो ddx of x equals to ddx of tan y and डिफरेन्शिएसन अफ x भनेको 1 हुन्छ tan x को डिफरेन्शिएसन हुन्छ sec स्क्वायर x तर y छ फेरि के गर्नु पर्यो dy बाइ dx भयो। अब dy बाइ dx भनेको 1/sec स्क्वायर y भयो। अब sec स्क्वायर थीटा भनेको 1 प्लस tan स्क्वायर थीटा हो यो आइडेन्टिटी र dy बाइ dx equals to 1/1 plus tan square y। So dy by dx equals to 1/1 plus tan y is x, tan square y is x square। Therefore ddx of tan inverse x किन y भनेको tan inverse x हो equals to 1/1 plus x square। यो मजाले प्र्याक्टिस गर्ने र अब हामी जाँदैछौँ डिफरेन्शिएसन अफ लगरिथमिक फंक्सन। यहाँबाट क्वेशन स्योर आउँछ डिफरेन्शिएसन अफ लगरिथमिक फंक्सनबाट।
डिफ्रेन्सिएसन अफ लगरिथमिक फंक्शन लगरिथमिक फंक्सन र यसमा चाहिँ पहिला हामीले के याद राख्नुपर्छ त भन्दाखेरि चाहिँ लग ए इन्टु बी भनेको लग ए प्लस लग बी भयो। लग ए बाई बी भनेको डिभिजन छ भने लग ए माइनस लग बी। लग ए टु द पावर एन भनेको एन लग ए भयो। लग एबी होल टु द पावर एन भनेको एन लग ए प्लस लग बी। यो फर्मुलाहरू हामीले याद राख्नु पर्यो। आफ्टर द्याट अब मेरोमा क्वेसन छ इफ y इक्वल्स टु एक्स टु द पावर साइन एक्स प्लस साइन एक्स होल टु द पावर एक्स फाइन्ड dy बाई dx। dy बाई dx निकाल्नु पर्नेछ। हामीलाई यो दिएको छ। अब यो प्लस र माइनसको फर्मेटमा छ भने हामीले यसो गर्नुपर्छ। सल्युसन y इक्वल्स टु एक्स टु द पावर साइन एक्स प्लस साइन एक्स होल टु द पावर एक्स। राम्रोसँग हेर्ने यसलाई। सो लेफ्ट गर्नु पर्यो। दुईटा फंक्सन छ, यो u हो यो v हो। u इक्वल्स टु एक्स टु द पावर साइन एक्स, v इक्वल्स टु साइन एक्स होल टु द पावर एक्स। अब त्यतिखेर y इक्वल्स टु u प्लस v हुन्छ। अनि dy बाई dx गर्यो भने du बाई dx प्लस dv बाई dx हुन्छ। अब हामीले के गर्ने त भन्दा चाहिँ नाउ u लाई लिने पहिला। u इक्वल्स टु एक्स टु द पावर साइन एक्स टेकिङ लग अन बोथ साइड। टेकिङ log on both sides मा log लिनु पर्यो। भनेपछि यो भयो log u इक्वल्स टु log x टु द पावर साइन एक्स। अब log x टु द पावर साइन एक्स भनेपछि यो फर्मुला लाग्यो। n भनेको साइन एक्स छ भनेपछि यहाँनिर लेख्नु पर्यो हामीले log u इक्वल्स टु साइन एक्स log x। अब यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स। यो d बाई dx भनेपछि x ले डिफ्रेन्सिएट गर्दैछ log u भयो। अब यहाँनिर प्रडक्ट रुल लाग्छ। यो फर्स्ट फंक्सन हो यो सेकेन्ड फंक्सन हो भनेपछि प्रडक्ट रुल हुन्छ फर्स्ट फंक्सन डिफ्रेन्सिएसन अफ सेकेन्ड फंक्सन प्लस सेकेन्ड फंक्सन डिफ्रेन्सिएसन अफ फर्स्ट फंक्सन भनेपछि साइन एक्स डिफ्रेन्सिएसन अफ लग एक्स प्लस लग एक्स डिफ्रेन्सिएसन अफ साइन एक्स। सो यसको डिफ्रेन्सिएसन लग यू को डिफ्रेन्सिएसन हुन्छ 1 बाई यू। फेरि निकाल्नु पर्यो du बाई dx। किन भन्दा भेरिएबल डिफ्रेन्ट छ, यहाँ सेपरेट भएको छैन। यहाँनिर चाहिँ यो चाहिँ इम्प्लिसिट फंक्सन हो। सो दिस इक्वल्स टु साइन एक्स ddx अफ लग एक्स भनेको 1 बाई एक्स प्लस यो लग एक्स भइहाल्यो ddx अफ साइन एक्स इज कस एक्स। अब यसो गर्ने यसलाई du बाई dx इक्वल्स टु u लाई उता क्रस मल्टिप्लाई साइन एक्स बाई एक्स प्लस लग एक्स इन्टु cos x। अब u को भ्यालु पनि हाल्दिने du बाई dx इक्वल्स टु u को भ्यालु कति छ यति छ x टु द पावर साइन x बाई x प्लस log x cos x। यो आयो du बाई dx। त्यसरी नै अब हामीले v कन्सिडर गर्नु पर्यो। v हाम्रो कति छ भन्दाखेरि चाहिँ साइन एक्स होल टु द पावर एक्स छ। यसमा पनि टेकिङ लग अन बोथ साइड। टेकिङ लग अन बोथ साइड्स
यो भयो log b इक्वल्स टू log sin x होल टू द पावर x भयो। ओके, अब यसमा के गरिन्छ त भन्दाखेरि चाहिँ फेरि सेम यसमा यो फलो हुँदैछ log x टू द पावर n अथवा a टू द पावर n भनेपछि log b इक्वल्स टू x log sin x। नाउ डिफरेन्शिएट, अब यसलाई डिफरेन्शिएट गर्नु पर्यो। यसलाई डिफरेन्शिएट गर्दा डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टू x, differentiating both sides with respect to x, ddx of log b equals to यहाँ पनि product rule, first function your second function, first function differentiation of second function log sin x plus log sin x differentiation of x। अब यो 1 by v log v को 1 by v हुन्छ, फेरि dv by dx equals to x। now differentiation of log x, यसलाई x सम्झिनु पर्यो। log x is 1 by x, 1 by sin x, फेरि sin x लाई डिफरेन्शिएट गर्नु पर्यो, ddx of sin x plus log sin x, so dv by dx equals to यो v यता क्रस मल्टिप्लाई x, sin को डिफरेन्शिएसन cos भयो, cos x by sin x plus log sin x। अब dv by dx, dv by dx v को भ्यालु हाल्नु, sin x होल टू द पावर x, x यो cos by sin भनेको cot x प्लस log sin x भयो। अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ therefore dy by dx, therefore dy by dx इक्वल्स टू अघि हामीले लेखेको थियो du by dx प्लस dv by dx भनेर। अब du by dx यति छ, x to the power sin x by x प्लस log x cos x, यो भयो du by dx। त्यसरी नै अब dv by dx पनि यहाँ लेख्नु पर्यो। प्लस dv by dx भनेको यति छ, sin x होल टू द पावर x ब्रैकेटमा x cot x प्लस log sin x, यो चाहिँ हुन्छ आन्सर। ओके, तपाईले यो च्यानल मैले जुन चाहिँ यो लेसनलाई मन पर्यो भने तपाईले यो च्यानललाई सब्स्क्राइब गर्ने, तपाईलाई एकदम हेल्पफुल हुनेछ र तपाईहरुको कम्पार्टमेन्ट तपाईहरुले क्र्याक गर्न सक्नुहुन्छ। म एकदमै एक्सपेक्टेड क्वेशन्सहरु मात्रै यसमा गराउँछु। थ्यांक यू।